देवेनले आफ्नो उमेरको 20औं वसन्त पार गर्दा गर्दै आफ्नो जीवनसाथी भेट्यो। ऊ आफ्नो काँधमा आफ्ना अन्य परिवारको बोझ पनि लिएर अघि बढिरहेको युवक। सम्पन्नताको घेराबाट वञ्चित सङ्घर्ष र परिश्रमको जीवन बाँचिरहेको थियो देवेन। जसरी तसरी जीवन गुजारा चलिरहेकै थियो। हुलाकको जागिर स्थायी नै थियो। सीमित रकम आए पनि उनीहरूले आफ्नो जीवन सन्तोषले निर्वाह गरिरहेका थिए। यता आफ्नो जीवन बाहेक अन्य सन्तानको पनि भार सम्हाल्नु परिरहेको उसको बाध्यता। सीमित आम्दानीको बाटो भने जस्तो खान लाउन पनि धौधौ, तर पनि चलिरहेको थियो उसको जीवन चर्खा। आज भोलि भन्दा भन्दै उसका पनि सन्तानहरू भए, एक छोरा एक छोरी। यता आफ्नो पनि 2 भाइ बहिनी अनि आमा। देवेनलाई आर्थिक सकस्त थियो नै, तर पनि खोले फाँडो खाएरै भए पनि परिवारको बोझ धानिरहेको थियो ऊ। आज भोलि भन्दा भन्दै आमा पनि वृद्ध अवस्थामा पुगिसकेकी थिइन्। उसलाई आफ्नो परिवारको जिम्मेवारी मात्र होइन, बुढी आमा र भाइ बहिनीको पनि चिन्ता थियो। सुख र सुन्दर जीवनको कल्पना गरेर आफ्नो जीवन समर्पित गरेर आएकी उसकी श्रीमती पनि आफ्नो जीवनको आरोह अवरोहबाट निराश जस्तै थिइन्। किनकि हर नारीले आफ्नो नयाँ जीवन सुख र शान्तिले आफ्नो जीवनसाथीसँग बिताउँ भनेरै होमिएका हुन्छन्। तर सबैको सपना कहाँ पुरा हुन्छ र? देवेनको त आफ्नो जीवन मात्र नभएर अन्य सन्तानको पनि जिम्मेवारी थियो। समयको बदलावसँगै परिवर्तनको रेखा पनि कोरिँदै गए। उसकी आमाको देहावसान भयो। उसलाई मनभरि पश्चाताप पनि थियो कि मैले आफ्नै आमालाई भने जस्तो कर्तव्य स्याहार सुसार पुर्याउन सकिनँ भनेर। तर त्यो उसको दोष थिएन, समय र परिस्थितिको कमजोरीपन थियो। ऊ नाना थरी मनमा कुरा लिएर बाँचिरहेको थियो। कहिलेकाहीँ श्रीमतीको गुनासो पनि सुन्नु पर्थ्यो, मेरो त किस्मत पनि कस्तो, विवाह गरेर पनि सुख शान्ति भएन, जहिले अभाव र दुःखमा बिताउनु पर्यो जीवन। देवेनले सोच्ने गर्थ्यो, श्रीमतीको भनाइ पनि ठिकै हो, हुन पनि त हो। उसले आफ्नी श्रीमतीलाई भने जस्तो लाउन खान दिन कहाँ सकेको थियो र? यस्तै अवस्थामा आफ्ना पनि सन्तानहरू थपिँदै गए, झन् आर्थिक भार बढ्दै गयो। तर पनि उसकी श्रीमती मात्र गुनासो गर्थिन्, तर आफै चित्त पनि बुझाउँथिन्। जे भए पनि अभाव दुःख खप्न परे पनि मेरो श्रीमान एक कर्तव्यपरायण र जिम्मेवार पुरुष छन्। मलाई मानसिक पीडा दिएका छैनन्। यति मात्र हुनु पनि महिलाको निम्ति सौभाग्य हो। जे होस्, ती दुईको वैवाहिक बन्धन एक अर्काको सुखद सम्झौतामै बितिरहेको थियो। समयले नेटो काट्दै गयो। बहिनीले पनि आफै बिहे गरी, भाइ पनि सानोतिनो जागिर पाएर पश्चिमतिर लाग्यो। अब भने देवेनको आफ्नो परिवार मात्र बाँकी रह्यो। तर पनि उनीहरूलाई पुगिसरी हुँदैनथ्यो, किनकि आफ्ना छोराछोरीलाई पनि बोर्डिङ स्कुलमा भर्ना गरिदिएको थियो। आज भोलि भन्दा भन्दै उसको पनि जागिरबाट रिटायर्ड हुने दिन आयो। उसले जीवनमा कहिल्यै पनि आफ्नो जागिरको सोझो बाहेक अन्य कामधन्दा नगरेकाले उसलाई रिटायर पश्चात के गर्ने भन्ने दिमागमा नयाँ काम सुझेन। देवेन थियो नै इमान्दार र आफ्नो सोझो मात्र गरिखाने। उसलाई नेपालमा बसेर गरिखाने कुनै अन्य बाटो सुझेन र जे भए पनि एकपल्ट बाहिर गएर केही पैसा कमाउँछु भनेर ऊ मरुभूमिको देशमै भए पनि जान तयार भयो। किनकि उसलाई पनि त आफ्नो परिवारलाई अभावहीन बनाएर राख्ने इच्छा थियो र ऊ लाग्यो परदेशतिर। मान्छेले सोचे जस्तो कहाँ हुन्छ र? देवेनले आफूले भने जस्तो काम पाएन। जे भए पनि हुलाकको जागिरमा उसले टेबल वर्क गरेको थियो। उसको शिक्षा पनि ब्याचलर पास थियो। तर त्यहाँ गरौँ सामानहरू उठाउनु पर्ने भयो। शरीर पनि रोगी नै थियो उसको, अनि उमेरले पनि 50 पुगिसकेको थियो। उसले त्यो काम गर्न सकेन र ऊ फर्क्यो आफ्नै देश। रिटायर्डबाट आएको केही रकमबाट लगभग 2 लाख उसको डुब्यो। नहुनेलाई जहाँ पनि उस्तै भने चाहिँ उसलाई पनि त्यही हुन गयो।
विदेशबाट फर्किएपछि ऊ लगायत श्रीमती पनि झनै शोकमा परे। भए नभएको पैसा पनि अनाहकमा डुब्यो। जति नै पीर भए पनि जीवन चलाउनै पर्यो। चलि नै रहेको थियो उनीहरूको जीवनचर्या। बिस्तारै बिस्तारै श्रीमतीलाई रोगले च्याप्यो। रोग पत्तो लाग्नै सकेन। उनी थलिँदै गइन्। उनीहरूको जीवनमा अझ ठुलो सङ्कट आइपर्यो। अलिअलि भएको पैसा पनि श्रीमतीको उपचारमा खर्च हुन थाल्यो। श्रीमतीलाई अनेकौं कोसिस र पैसा खर्च गर्दा पनि बचाउन सकिएन देवेनले। अन्त्यमा श्रीमतीले पनि छाडेर गइन्। छोराछोरीहरू बिस्तारै उमेर पुग्दै गए। एउटा छोरो विदेशतिरै लाग्यो पढाइ सकेर। साथमा छोरी थिई, उसको पनि बिहे भयो। अब देवेनको जीवनमा केवल एक्लोपन बाँकी रह्यो। उसलाई निकै गाह्रो भयो एक्लो जीवन काट्न। दिनदिनै उमेरले पनि उकालो चढ्दै गयो। बिरामी हुँदा पानीसम्म खान दिने मान्छे भएन। गाउँघरमा छिमेकीहरू पनि उसको एक्लो जीवन देखेर हैरान भए। कहिलेसम्म अरूले साथ दिन सक्लान् र? देवेनको दुरावस्था देखेर छिमेकीहरूले उसलाई एउटी दुःख नै पाएकी भए पनि आफूलाई साथ दिने जीवनसाथी खोज्न अनुरोध गरे। देवेनले सहजै स्वीकार त गरेन इष्टमित्रहरूको सुझावलाई। अन्त्यमा उसकै एक पुरानो मित्रले आफ्नो गाउँकी अद्वैंसे महिला जो दुःख पाएकी थिए बिहे गराइदिए। देवेनको चुलो बिहान बेलुका बल्न थाल्यो। त्यो समय आइपुगिन्जेल उसको आर्थिक अवस्था पनि राम्रै भइसकेको थियो। सानै भए पनि आफ्नो घर थियो। उसको पेन्सन पनि बढेर 2 प्राणीलाई मनज्ञ आउन थालेको थियो। देवेनले उसकी नवविवाहित श्रीमतीलाई गहनाहरू पनि बनाइदियो र आफ्नी श्रीमतीको घाँटीमा मङ्गलसूत्र र औँठी पनि उनैलाई जिम्मा लगाइदियो। जे होस्, देवेनको नयाँ जीवन राम्रैसँग चल्न थाल्यो। विगतमा जस्तो अभावको दलदलमा उसकी नयाँ जीवन सङ्गिनीले बाँच्नु परेको थिएन। तर पनि देवेनको मनभित्र निराशा त गुम्सिरहेकै थियो। ऊ पल पलमा आफ्नी जेठी श्रीमतीलाई सम्झेर भावुक बन्थ्यो। उसलाई एउटै पश्चाताप के थियो भने अहिलेको जस्तै पहिला पनि आर्थिक कष्ट नहुँदो हो त विगतको जीवन पनि उसको कति आनन्दसँग बित्थ्यो होला भनेर। ऊ सम्झिँदा सम्झिँदै पुराना दिनहरूको सम्झनामा हराउन पुग्छ। उसकी जेठी श्रीमतीले भनेका कुनै कुनै कुराहरू, उनीहरूले अभावसँग सम्झौता गरेका कतिपय पलहरू। कति दिन त उनीहरूले साँझको खाना खोले खाएर मात्र पनि बिताएका थिए सुरुका दिनहरूमा। जब छोराछोरीहरू बढ्दै गए झन् अभावको खाडल खनिँदै गएको थियो। तर पनि उनीहरूले एक आपसमा सम्झौताको जीवन बिताइरहेका थिए। जे होस्, मन मिलेको थियो र त दुःख र अभावका पहाडहरू सजिलैसँग उक्लिरहेका थिए उनीहरूले। जब छोरा पनि कमाउने भयो, तर अफसोस उसकी श्रीमतीको शरीर रोगी भयो। अन्त्यमा सुख र आनन्दको जीवन जिउन नपाइने श्रीमतीले देह त्याग गरिन्। एउटै धोको मनमा बिजिरहन्थ्यो कि आफ्नी जेठी श्रीमतीलाई पनि अहिलेकीलाई जस्तै सुखमा नै राख्ने, तर सबैको भाग्यमा त्यस्तो सुख खुसी कहाँ लेखिएको हुन्छ र? छोरोले पनि विवाह गरेर छुट्टै संसार बनायो। छोरी पनि ज्वाइँसँगै आफ्नो जीवन बिताउन बाध्य बनी। यता देवेन भने आफ्नै कान्छी श्रीमतीसँग जसोतसो जीवन गुजार्न थाल्यो। हुन त श्रीमान श्रीमती हुँदैमा सबैको मन कहाँ मिल्छ र? अनि विचार पनि सबैको नमिल्न सक्छ। देवेनको पनि यस्तै हालत हुन पुग्यो। ऊ जे भए पनि पढालेखा मान्छे थियो। विचार पनि उच्च नै थियो। ऊ कसैलाई भनेर नबिजाउने र कसैलाई पनि दुःख नदिउँ भन्ने स्वभावको थियो। तर उसकी श्रीमती अर्थात् अहिलेकी श्रीमती भने ठीक उल्टो स्वभावकी। उनीहरूबीच विचारको बेमेल थियो। तर पनि देवेनले आफ्नै भाग्यलाई दोष दिएर मौनता अँगाल्दै बाँच्न बाध्य थियो। सुरुमा त ऊ सोच्ने गर्थ्यो जे भए पनि पहाड किनारी उसलाई मधेसको तौर तरिका थाहा छैन, घर गृहस्थी पनि थाहा छैन। पछि सिक्दै जाली। यस्तो सोचेर ऊ केही भन्दैनथ्यो। तर नजान्नु एउटा कुरा, सिक्न नचाहनु अर्को कुरा। उसकी श्रीमतीमा कुनै परिवर्तन आएन। सिक्नुपर्ने व्यवहारिक कुरा सिक्न चाहिएन उसले। तर आधुनिकताको शिकार चाहिँ बन्न भ्याइ ऊ।
देवेनकी श्रीमतीको खाना पकाउनेसम्म ढरढङ्ग थिएन। न उसले सिक्न नै चाही। भुक्लुक्क चामल उसिन्यो, दाल उमाल्यो, लट्याङ पट्याङ सब्जी पकायो, खान दियो। बस उसको दैनिकी त्यति थियो। घर सफा सुग्घरमा पनि रत्तिभर मन थिएन उसलाई। पहाडमा गाई बस्तु चराएर हुर्केकी, दाउरा घाँसपात गरेर हिँडेकी, घरको कामकाजको के आशा गर्नु भनेर देवेनले घरको सबै काम आफै गर्ने गर्दथ्यो। कसैको करकाप दबाब नभएर होला, कसैलाई आदर सत्कार इज्जत गर्नुपर्ने जरुरी पनि थिएन तिनलाई। श्रीमानले पनि कुनै दिन त सिक्लिने, एकैचोटि कसैलाई आउँछ र भनेर केही भन्दैनथ्यो। श्रीमानको मौनतालाई उसले बुझेर हो वा नबुझेर हो वा नपत्याएर हो, भात पकाउन र खाएको भाँडा मोल्न बाहेक अन्य काम गर्न जरुरी कहिल्यै पनि ठानिन। दिनहरू बित्दै गए, उनीहरूको जीवन बचाइमा परिवर्तन कहिल्यै आएन। आफ्नो पेन्सन थाप्यो, श्रीमतीलाई बुझायो। श्रीमतीले जे जस्तो ल्याउँछे, पकाउँछे, जस्तो दिन्छे, जे दिन्छे त्यही खायो, सन्तोष मान्यो, बस्यो। त्यही नै दिनचर्या भयो उनीहरूको। समयले अनेकौं परिवर्तन ल्यायो। घर गृहस्थीको काममा श्रीमतीको कुनै उन्नति प्रगति भएन, तर उसले फेसन गर्न, सामाजिक सञ्जाल चलाउन भने मस्तले सिकी। सामाजिक सञ्जाल चलाउन नजानिन्जेल ऊ ठिकै थिए। घरको सारा काम नगरे पनि दिनभर घरकै श्रीमानकै छेउमा वरिपरि बस्थे। यसो उसो किनमेल गर्न जान्थे। साधारण लवाई खुवाई, दिउँसोभरि रातै सिन्दुर भरेर साधारण कुर्ता सुरुवाल लगाएर बजार निस्किन्थे। बोलीचाली पनि ठिकै थियो, कम्ती बोल्ने बानी पनि थियो। समयले जब आफ्नो पाइला चाल्दै गयो, संसारमा परिवर्तन हुनु कुनै नौलो कुरा थिएन। परिवर्तन त भइ नै रहेको थियो हरेक कुरामा। तर अचाक्ली परिवर्तन त देवेनकी श्रीमतीमा आएको 2-3 वर्षभित्रै देखिन थाल्यो। लवाई खुवाई, हिँडडुल, श्रृङ्गार पटार आदिमा अचम्मैसँगले परिवर्तन आयो। देवेन चुपचापसँग उसको रमिती बनेर उसको चालढाल हेरिरहन्थ्यो। देवेनका आफन्तहरूले उसलाई सचेत नगराएका पनि होइनन्, तर देवेनले पनि आफ्नी श्रीमतीलाई नसम्झाएको होइन। तिमी आफूलाई सुहाउँदो फेसन गर न, आफ्नो हैसियत उमेर हेर, अनि आफ्ना आफन्तको इज्जत पनि हेर। तिमीलाई मान्छेहरूले के भन्न थालिसके, अलिकति त लाज मान। तर उसकी श्रीमतीको चालढाल बदलिएन। न त उसले वचनलाई नै आत्मसात गरे। दिनानुदिन हदले पार गर्दै गयो। श्रीमतीको व्यवहारमा परिवर्तन आएन। ऊ त झन् मैमत्ता बनेर हिँड्न थाली। साँझको खाना झट्टपट खुवायो अनि धन्दा लापर लुपर गर्यो। बेलुकाको 8-9 बजेतिर चिरच्याट्ट बनेर टिकटकको लाइभमा बसिगयो। दुनियाँ परपुरुषसँग लाइभ च्याट गर्न। यो त उसकी श्रीमतीको दैनिकी नै बन्न पुगिसकेको थियो। यही विषयमा पनि देवेनले उसकी श्रीमतीलाई कति सम्झायो, तर ऊ त कहाँ टेर्नेवाली थिए र। श्रीमान त मात्र उसको कठपुतली जस्तै थियो, जो आयस्रोतको लागि मात्र उसलाई आवश्यक थियो। पुसको महिना रातको 12 बजेसम्म पनि देवेन चिसो ओछ्यानमा गुणुल्किएर ननिदाई के सोच्दै ओछ्यानमा पल्टिरहेको थियो। उता अर्को कोठामा श्रीमती हाँसोको फोहरासहित जिस्किरहेकी थिए प्रवासी पुरुषहरूसँग। देवेनलाई उसको त्यस्तो व्यवहारले दिक्क लागिसकेको थियो। उसकी श्रीमतीले उसलाई पटक्कै भाव दिन छाडेकी थिए। उसले पनि भन्न छाडेको थियो। कति भन्दा पनि नलागेपछि ऊ श्रीमतीदेखि आजित भइसकेको थियो। दिनानुदिन श्रीमतीजीको व्यवहारमा र स्वभावमा पुरै परिवर्तन आएको देखेर देवेनले पनि एउटा जुक्ति रच्यो। टिकटकमा फेक एकाउन्ट खोलेर श्रीमतीलाई छक्क्याएर उसको भित्री मनसाय बुझ्नलाई। बढ्दै गएको दूरीले गर्दा देवेनले त यस्तो सोच्न थालेको थियो कि उसको अर्कै केटासँग अफेयर चल्दैछ भने किन सँगै बाँच्नु, बरु खुसी साथले गए हुन्थ्यो। एक रात देवेन पनि टिकटकको लाइभ च्याटमा बसेर टिकटक चलाइरहेको थियो। श्रीमती हाई गर्दै देखा परी। श्रीमतीको लाइभ के सुरु भएको थियो, पुरुषहरूको उपस्थिति सुरु भयो हाई हेल्लो माया गर्दै। त्यसै अनुरूप उसले पनि श्रीमतीलाई प्रवीणको रूपमा देखा परेर हाई भन्यो।
नयाँ पुरुषको आगमन र बोलाहटले श्रीमतीजी मस्किँदै बोल्न थाले, हेलो प्रवीणजी, कहाँबाट? लौ, यहाँलाई स्वागत छ मेरो लाइफमा। लाइफको अर्थ नबुझेर उसकी श्रीमती अर्थात् रेश्माले लाइफ भन्थे। कुराको सिलसिला चल्यो। रेश्माले प्रवीणलाई पनि सदा चाहिँ अन्य पुरुषहरूलाई ढाट्ने र पुरुषहरू जसरी जिस्किएर इत्रिएर मस्किँदै बोल्ने गर्थे, प्रवीणसँग पनि उस्तै चाला सुरु भयो। हरेक रात प्रवीण पनि रेश्मासँग लाइभ च्याटमा बोल्न थाल्यो। सुरुमा त उसकी श्रीमती अर्थात् रेश्माको हाउभाव र बोली, शारीरिक प्रस्तुति देखेर देवेन 3 छक पर्यो। आफैले आफैसँग प्रश्न पनि गर्यो कि यिनी मेरै श्रीमती हुन् त भनेर। तर सामाजिक सञ्जाल र प्राविधिक वस्तु अनि आधुनिक प्रविधिले देवेनकी श्रीमती कहाँबाट कहाँ पुगेकी थिए। ऊ निष्फिक्री अनि निर्लज्जसँग पुरुषहरूसँग कुरा गर्थे। एक दिन देवेन अर्थात् प्रवीणले रेश्मा अर्थात् श्रीमतीजीलाई भेट्ने प्रस्ताव राख्यो। उसले पनि हुन्छ भने दिनहुँ कुरा गर्ने क्रममा रेश्मालाई सबै कुरा सोध्न थाल्यो प्रवीणले। रेश्माले अरूलाई उल्लु बनाए झैँ प्रवीणलाई पनि आफू अविवाहित भएको कुरा बताइरहेकी थिए। निकै समयसम्म लाइभमा कुराकानी भइरह्यो ती दुईको। कहिलेकाहीँ रेश्माले प्रवीणलाई भन्ने गर्थे, तपाईँको पनि फोटो हाल्नु न अनि लाइभमा आउनु न, हेरौँ यहाँको अनुहार कस्तो छ। रेश्मालाई मन पराउने मान्छेको दर्शन पनि गरौँ। अनुहार नै नदेखि कसरी माया गर्नु? यसको जवाफमा प्रवीणले भन्ने गर्थ्यो, मन मिले भइगयो नि, किन अनुहार हेर्नु पर्यो? म एक दिन साक्षात् देखा पर्छु नि। तिमीसँग सुहाउँदो जोडी छ प्रवीण, चिन्ता नमान। काल्पनिक दुनियाँमा ती दुई मग्न र मक्ख थिए, तर शाश्वत दुनियाँमा पराई झैँ खान पनि बेग्लै समयमा खान्थे। पहिला श्रीमानलाई दिएर आफू खान बस्थे। बिहान बेलुका नै श्रीमान खाना खाएर केही किताबहरू पढ्दै बस्थ्यो भने श्रीमतीको ध्यान धुन उहीमा थियो। उनीहरूले विवाह गरेको पनि 10 वर्ष बित्नै लागेको थियो। विवाह गरेको वार्षिकोत्सव मनाउन भनी देवेनले श्रीमतीलाई आग्रह गर्यो, तर श्रीमतीले उति मन गरिन, तर पनि देवेनले कर गर्यो। उनीहरूले विवाहको 10औं वार्षिकोत्सव साधारण तरिकाले मनाए। तस्बिरहरू खिचे। देवेनले आफ्नो फेसबुक वालमा ती तस्बिरहरू पोस्ट गर्यो, तर श्रीमतीले त फेसबुक चलाउन प्राय छोडिसकेकी थिए। देवेनले जुक्ति लगाइरहेको थियो कि उसकी श्रीमतीको खास इच्छा के हो त? उसँग बस्ने इच्छा छ या छैन? यदि छैन भने म कर गर्दिन भनेर। लाइभ च्याटमा गरेको कुराको पनि निकै समय बित्दै गएको थियो। अब भने देवेनले हिम्मत गर्यो यो नखर माउलीलाई असलियत देखाउँछु भनेर। एक रातको लाइभ कुराकानीमा प्रवीणले प्रस्ताव राख्यो रेश्मालाई, हामी भोलि दिउँसो फलाना ठाउँमा भेटौँ भनी। उसो त प्रवीणले आफू मलेसिया भएको बताएको थियो, तर नेपाल आएको केही दिन भयो भनेर भनेको थियो। प्रवीणले रेश्मालाई भन्यो, अबको भेटमा हामीले पक्का गर्नुपर्छ कि हामी विवाहमा परिणत हुने भन्ने बारे। कुराकानीको सिलसिलामा प्रवीणले रेश्मालाई सोधेको थियो कि तिमी नढाँटी भन त, तिम्रो विवाह नभएकै हो भनेर। निकै कर गरेपछि रेश्माले सत्यता खोलेकी थिए सबै आफ्नो। बिहे त गरेकी हुँ आफूभन्दा 20 वर्ष जेठोसँग, तर मन मिल्न सकेन। विचार र व्यवहार मिलेन हाम्रो। म त मनले श्रीमान ठानेर बसेकी होइन, मात्र यस कारण बसेकी छु, अभाव र दुःख छैन। एक्लो बुढो छ, कसैको करकर छैन। यही बुढोलाई पकायो खुवायो, आफू खायो, बस ज्यानलाई आराम छ। दुःख गर्नु पर्या छैन। यतिको सुख सुविधा नभए किन बस्थे र? त्यही माथि भत्ता पनि मेरै नाममा गरिदिएको छ। आफू खुसी खर्च गर्न पाएकी छु। बस यति लालचाले हो यहाँ थन्किएर बस्नु परेको। उनीहरूको भेट्ने दिन रेश्मा चिरच्याट्ट पर्दै थिए दिउँसोतिर कतै जानु छ भनेर। तर देवेन अर्थात् प्रवीणले पनि आज मेरो पनि साथी भेट्नु छ भनेर बाहिर निस्कने कुरा राखेको थियो र ऊ निस्कि पनि हाल्यो। भेट्ने साबिक ठाउँ बताएको स्थानमा प्रवीण गएर बस्यो। श्रीमतीजी अर्थात् रेश्माले निकै अबेर गर्दा लाग्यो उसलाई श्रीमतीजीलाई सिँगार पटारमा समय लाग्यो भनी। ऊ पुगेको 1 घण्टापछि रेश्मा चिरच्याट्ट परेर आई। ऊ अचम्मित हुन पुग्यो। घरमा हुँदा गालामा पोते थियो, सिन्दुर त लाउन छाडि नै सकेकी थिए, तर
त्यहाँ आउँदा उसको गलामा पोते पनि थिएन, लुगा पनि अर्धनग्न जस्तै लगाएकी थिए। देवेन श्रीमतीलाई देखेर एकोहोरो भइरहेको थियो भने श्रीमतीजी पनि देवेनलाई त्यहाँ देखेर तीन छक्क परी। उनीहरू केही क्षणसम्म त ट्वाल्ल परेर एकअर्कालाई हेरिरहे। केही समय पश्चात श्रीमतीजीले मुख खोली, अनि तपाईँ त साथीलाई भेट्नु छ भनेर निस्कनु भएको थियो, यहाँ पो हुनुहुन्छ त? उसले जवाफमा भन्यो, अनि हो त, साथीलाई भेट्न आएको नि। मेरी टिकटक साथी रेस्मा यहाँ मलाई भेट्न आउँछु भनेकी थिए, खोइ अहिलेसम्म आइपुगिन, सायद आउँदै होली। पखन भेटेर सँगै घर फर्कौँ, म तिमीलाई पनि परिचय गराइदिन्छु। बिचारी बुढा पीडित रहेछन्। श्रीमानको कुराले रेस्मा धर्म सङ्कटमा परी। उसलाई एक भनु न दुई भन्नुभयो। त्यहाँबाट भागौँ जस्तो पनि लाग्यो, तर जान्छु भन्न सकिन। उसलाई नहुनु पश्चाताप भयो। टिकटकको दुनियाँमा दुनियाँभरका परपुरुषलाई झुक्क्याएर रमाइलो गर्ने हुँदा आज आएर आफ्नै श्रीमानले पनि आफूलाई पङ्गु बनाइदिएकोमा ऊ त्यत्तिकै टोलाइरहेकी थिए, लाज मिश्रित पश्चातापमा डुबेर। देवेनले नै व्यङ्ग्यात्मक रूपले बोलाउँदै भने श्रीमतीलाई, रेस्मा, जाउँ हामी सँगै घर, जहाँ तिमी असन्तुष्टिको साथ बाँचिरहेकी छेउ, एक अर्ध पुरुषसँग जो तिम्रो लायक छैन। तिमीलाई घर पनि त छैन कष्टकर जीवन बिताउन। म तिम्रो श्रीमानलाई सम्झाइदिन्छु, तिम्रो श्रीमती तिमीसँग असन्तुष्ट छिन्, उनलाई बिदा देऊ भनेर। देवेनको कुराले श्रीमती अर्थात् रेस्मा चिल्ल परी। लाजले अनुहार रातो पिरो भइराखेको थियो। अलिक परबाट छोरा बुहारी पनि आइरहेको देखेर ऊ धर्म सङ्कटमा परी। सायद देवेनले बोलाएको थियो छोरा बुहारीलाई त्यहाँबाट भागौँ जस्तो लाग्यो उसलाई, तर पाइला अगाडि बढाउन सकिन उसले। यत्तिकैमा बुहारीले भनी, आन्टी, तपाईँ त मसँग पनि टिकटक च्याटमा मक्क परेर बोल्नुहुन्छ नि, क्या त त्यो नरेश नामको केटा तपाईँले मेरो माया भन्नुहुन्छ नि, हो त्यही नक्कली नामको नरेश मै हुँ, जोसँग तपाईँले केही समयपछि जाने भनेर तय नै गरिसक्नु भएको थियो।